नमस्कार आदरणीय दर्शक दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीति तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टेलिभिजनमा प्रति हार्दिक आभारी छु नमस्ते पुण्यजी तपाईँ तपाईँ जन्मेको हो र जन्मेको होइन होला तपाईँ डाउनलोड भए होला कसरी हुन्छ म त आमाको कोखबाट जन्मिएको भनिन्छ स्वर्गका जातकहरू म आई जस्ट अन एज वेल मार्क्सिजम तर स्पिरिचुलिजममा विश्वास गर्नेहरूले के भन्छन् भने स्वर्गका जातकहरू कमलको फुलबाट जन्मिन्छन् रे तर हामी त आमाको कोखबाट पैदा भएका हौ मेरी आमाले मलाई घाँस काटिरहेको बेला जन्माउनु भएको पुण्यजी अब तपाईँ जन्मिएको हो भनेर चाहिँ म कसरी विश्वास गर्न सक्छु कि जबकि अहिले प्रियङ्का कार्कीले जब चाहिँ एउटा मान्छे एउटा महिला प्रेगनान्सी हुँदाखेरि होइन दुईजीको हुँदाखेरि चाहिँ त्यत्रो गर्नु पर्दो रहेछ त विश्वले थाहा पाउनु पर्ने रहेछ नि त पुण्यजी यतापट्टि युट्युबमा चाहिँ भाइरल गराउनु पर्ने रहेछ पेट ठुलो देखाउनु पर्ने रहेछ पेटमा चाहिँ के भनौँ न पेट नाइटोलाई पनि चाहिँ जुस खुलाउनु पर्ने रहेछ पुण्यजी भनेपछि विश्वले थाहा पाउनु पर्ने तिन करोड मान्छेले मात्रै होइन रहेछ वर्ल्डले नै थाहा पाउनु पर्ने रहेछ जब चाहिँ एउटा महिला प्रेगनान्सी हुँदा दुईजीको हुँदा भनेपछि त्यही भएर तपाईँ चाहिँ डाउनलोड भएको हो कि भन्ने कुरो शङ्का छ पुण्यजी आहाहाहा त्यस्तो शङ्का गर्ने हो भने तिन करोडमध्ये सम्भवतः दुई करोड नब्बे लाख मान्छे माथि नै शङ्का गर्नुपर्छ किनभने दस लाख मान्छे चाहिँ यसै गरी हल्लाखल्ला गरेर जन्मियो होलान् सर्वाधिक हल्ला गरेर जन्मिनेवाला बच्चा भोलि मानौ उसले होस खोलेपछि त्यो भिडियो हेर्दा र के भन्नुला आफ्नो आमाको पेट देखेर के भन्नुला एकचोटि मलाई आश्चर्य लाग्छ हुन त यो डेमोक्रेटिक स्वतन्त्रता भनिन्छ म अलिकति कुरा राखौँ जस्तो इतिहासमा मानव पहिलोचोटि आमा हुन प्रियङ्का कार्किनी गइरहेकी छिन् योभन्दा अगाडि आमा हुने सौभाग्य कुनै युवतीले प्राप्त गर्न सकेनन् गोर्खीको द मदरको आमा भन्दा पनि एकदम प्रख्यात आमा उनी बन्दैछिन् र सम्भवतः यो जो बेबी जन्मिँदैछ त्यो जति हल्लामा जन्मिने बेबी यो नेपालमा कोही पनि हुने छैन म त के भन्छु मलाई बिहान एकजना पत्रकार मित्रले फ्याट्टा सोधिदिनुभयो कि प्रियङ्काको प्रेग्नेन्सी सम्भावित प्रेग्नेन्सीको विषयमा के अरे डेलिभरीको विषयमा के भन्नुहुन्छ भनेर सोध्नुभयो मैले सोधेँ को प्रियङ्का प्रियङ्का चोपडाको कुरो गर्नुभयो कि एक नम्बर प्रदेशको प्रियङ्का राईको कुरो गर्नुभयो कि दुई नम्बर प्रदेशको प्रियङ्का यादवको कुरो गर्नुभयो कि तिन नम्बर प्रदेशको प्रियङ्का तिन नम्बर प्रदेश भन्नाले तामाङ बाहुले त भएको हुनाले तिन नम्बर प्रदेशको प्रियङ्का श्रेष्ठ वा तामाङको चर्चा गर्नु हो कि चार नम्बर प्रदेशको प्रियङ्का जैसीको कुरो गर्नु हो कि पाँच नम्बर प्रदेशको प्रियङ्का पुनमगरको कुरो गर्नु हो कि छ नम्बर प्रदेशको प्रियङ्का गुरुङको कुरा गर्नु हो कि सात नम्बर प्रदेशको प्रियङ्का समथिङ कसैको कुरा गर्नु हो कि यही बहुचर्चित नायिका प्रियङ्का कार्कीको भनेर बा मैले भनेको थिएँ र याद गर्नु होला एसबिजी तपाईँ हामी गुमनाम जन्मियौँ तर पनि त एउटा पिएचडी लेबल बनायौँ मन्त्री प्रधानमन्त्रीभन्दा कम चर्चा छैन र चिनिया महामा राष्ट्रपति सिजिन पनि पन गुमनाम जन्मिनु भएको हो कुनै दसौँचोटि सावर पार्टी आयोजना गरेर जन्मिएको होइन र यस्तो लाग्दैछ कि कविहरू कविता लेख्न हतारिएका छन् जनम भयो जनम भयो दिव्य पुरुष वा दिव्य महिलाको जन्म भयो भन्नको लागि आतुर छ पुण्यजी यस्तो हो कि अब दोस्रो पृथ्वीनारायण शाह जन्माउँदै हुनुहुन्छ कि प्रियङ्का कार्कीले किनभने त्यसरी चाहिँ एक किसिमको प्रचारबाजी गरिरहेको छ पेटहरू देखाइरहेको अवस्था छ भनेपछि यहाँ चाहिँ अब किनभने अहिले नेताहरूले देशलाई ध्वस्त पारिसकेको अवस्थामा अब प्रियङ्का कार्कीले त्यस्तो एउटा चाहिँ बच्चालाई जन्माउँदैछ कि भन्ने कुरा मान्छेहरूले आशा गरेको छन् है पुण्यजी यो भिडियो एउटा चाहिँ प्रियङ्काजीको अहिलेको नयाँ एपिसोडहरू हेर्दा फोटो हेर्दाखेरि चाहिँ अब आशावादी भइरहेको अवस्था पनि छ अब नाइटोलाई जुस खुवाउने जो उहाँ एकदम चर्चित नायिका पराउ पर्नु हो प्रियङ्काजीको मैमा परम्पर हजार जिब्बा भएका श्रेष्ठ नागले पनि वर्णन गर्न सक्दैनन् र यस्तो लाग्छ कि उहाँको बेबीको सम्मानमा एकतिस्तोको सलामी दिइनेछ पुष्पृष्टि गरिनेछ लाभाकर लाग्नेछ हावाको गति एकचोटि रोकिनेछ चराहरूले गीत गाउनेछन् अनि नदीहरू उल्टो भग्ने छन् सिएनएनबिबिसी अल जजिबा सबै आएर लाइभ कभरेज गरे हुन्छ कान्तिपुर लगायतका तपाईँहरूको सारा मिडियाहरूले अरू काम पाउने छैनन् यसैलाई कभरेज दिनेछन् र उनले अब बच्चा जन्माउने कहाँ धरतीमा कि आकाशमा कि सावर गर्दा गर्दै कि स्विमिङ पुलमा कि कहाँ हो हामीलाई त आमाले घाँस काट्दा काट्दै जन्माउनु भयो र त्यो अद्भुत बालक वा बालिकाले के महसुस गर्दा जुम्लिया जन्माउनुहुन्छ कि ए एउटा सन्तान जन्माउनुहुन्छ कि अथवा चमलिया तिनजना जन्माउनुहुन्छ कि त्यसको पनि चर्चा परिचर्चा भइरहेको छ अब पेटको आकार प्रकार सबै हेर्दाखेरि नजुम्लिया जन्माउने हो चमलिया जन्माउने हो भन्ने पनि सम्भावना बढेको छ त्यस कारणले गर्दाखेरि उनको कसैले जोइटिङ रे भनेर नभन्नु आयुष्मान देशराज जोशी जो उनको पति हुन् उन, एकदम पत्नी भक्त मुद्रामा देखा परेका छन् उनकी बहुचर्चित जन्मिनेवाला बेबीको हजुरआमा रविना देशराज पनि कम्ती होइन एज अ ब्याङ्कर उनी पनि चर्चित हुन् त्यसकारण धनाड्डे कुलमा त्यो बालक जन्मिँदैछ तर याद गर्नुहोला कहिलेकाहीँ राजमहलमा पारस पनि जन्मिन्छ यो याद गर्नुहोला धनाड्डे कुलमा पारस पनि जन्मिन्छ याद गर्नुहोला म आशीर्वाद दिन्छु त्यो उहाँको जन्मिने वामा मानवै हुनेछ दानव हुने छैन र कुनै फुलन देवी जन्मिने छैन एउटा कुनै बिरपन जन्मिने छैन अब यहाँ चाहिँ जसरी अहिले जसरी प्रियङ्का कार्कीले होइन एउटा ब्याबी सावर पनि गरिरहेको अवस्था छ वेस्टर्नको एउटा होइन कल्चरहरूलाई चाहिँ उहाँले धुमधाम मनाइरहेको अवस्था पनि अब उहाँले चाहिँ जन्माउँदै गर्दा त्यो जन्मिसकेपछि पूर्व पुष्पवृष्टि हुन पनि पर्ने भन्ने कुराहरू पनि आइरहेको छ अहिले किनभने केही होला राष्ट्रिय घोषणा गर्नुपर्ने हो कि अर्को जस्तै अब केही होला कि दोस्रो पृथ्वीनारायण शाह जन्मेला कि भन्ने कुराहरू छैन यहाँ चाहिँ फेरि एउटा अहिले नेता नेता यो नेताहरूको खडिरहेको अवस्थामा होइन नेता अब यो देशलाई राम्रो नेता चाहिरहेको अवस्थामा र प्रेमका कार्कीको जुन चाहिँ अहिले गाह्रोमा होइन बेबी जन्मिँदै भइरहेको अवस्थामा उहाँले चाहिँ पेट पनि सो गरिरहेको अवस्थामा थरी गरिरहेको अवस्थामा चाहिँ भए जति यो संसारको भए जति सबै कुरा उहाँले सिरिब्रेसन गरिसकेको अवस्था छ अब यतिखेर उहाँले बच्चा जन्माउँदै गर्दा अब दोस्रो पृथ्वीमा नान जन्मे लागि भन्ने ठुलो आशा छ अर्को कुरा फेरि मुकुन्दजीलाई यहाँले नै जोड्नु पर्ने अवस्था पनि आयो कि पुष्पवृष्टि चाहिँ मुकुन्दजीको जुन चाहिँ हेलिकप्टर छ नि माथिबाट चाहिँ बिउ छर्ने हो पुछ पुछ के हो हेलिकप्टर प्रयोग गर्न पर्ने हो कि पुष्पवृष्टिको लागि मुक्त के छ तपाईँको अब नेतै जन्माउन त कुनै आमाले पनि ठसठसी कन्नु पर्दैन किनभने हामी जन्मिसकेका छौँ भावी नेताको रूपमा प्रतीक्षा गरे हुन्छ प्रतीक्षाको फल मिठो हुन्छ जहाँसम्म मलाई लाग्छ ला ला एउटा कुरो तपाईँलाई अचम्म लाग्छ जननेताको बिट मदन भण्डारीदेखि पुण्य गौतमसम्म अथवा पुष्पलालदेखि भिपीसम्म कोही पनि यस्तो बेबी सावर गरेर जन्मिएको होइन र सामान्य घरनामा जन्मिएका हुन् राजमहलमा जन्मिने मान्छे पारस हुन सक्छन् र याद गर्नुहोला कतिपय नेपालीहरू यति बेवाकुप छन् म तपाईँलाई भनौँ बच्चा जन्माउन फुलेको पेट लिएर अमेरिका पुग्छन् र हतार हतार जन्माउँछन् यो भ्रम कि यो फुच्चे भविष्यमा अमेरिकी राष्ट्रपति हुनसक्छ तर तिनलाई यो थाहा छैन अमेरिकामा अलिखित एउटा मौन समझदारी छ नेटिभ अमेरिकन नभएसम्म सय वर्षसम्म उनका पिता पुर्खा त्यहाँ इस्टाब्लिस नभएसम्म जसरी भारतमा नेपाली मूलको मान्छेलाई कर्नेलदेखि जर्नेल हुनै दिँदैन मुख्यमन्त्रीको रूपमा सफल मुख्यमन्त्रीको रूपमा मोदी त्यतिखेर केही पनि सिक्का जमाइरहेका थिएनन् सफल मुख्यमन्त्री पवन चामलिङलाई क्याबिनेट मन्त्री हुन दिइएन त्यो त्यहाँ संविधानले त वर्जित गरेको छैन भारतीय मूलको हर कोही वंशजा दिन्छ अमेरिकामा जन्मिएकोले पनि वस्तु त सिद्धान्त त पाउँछ तर ओबामाको हकमा पनि त तपाईँलाई थाहा छ नि उनको बुवा त त्यहाँ अमेरिकामा पचासौँ वर्षदेखि बसेको उनको आमाको त सयौँ वर्षदेखि त्यहीँ जमकियो गाडिएको तर डोनाल्ड ट्रम्पले कत्रो हल्ला गरेपछि बाराक ओबामा राष्ट्रपति लड्ने टाकामा आई वाज बर्न इन अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिका भनेर बर्थ सर्टिफिकेट देखाउनु परेको थिएन थियो म बाराक हुसेन ओबामा भएर इन्डोनेसियामा जन्मिएको होइन भन्नु परेको थियो त्यस कारणले ने यो नेपालमै जन्मिने अद्भुत बालक जो जन्मिँदैछ बालक वा बालिका अब तपाईँलाई थाहा छ गर्भवती वा सुत्केरी त न्युजिल्यान्डको राष्ट्रपति प्रधानमन्त्री पनि पदैमा हुँदा भइन् एन्जेला मार्केलले पनि बच्चा जन्माइन् इन्दिरा गान्धीले पनि बच्चा जन्माइन् हाम्रै राष्ट्रपति महोदय महामहिमज्यूले पनि निशा कुसुम र उषा किरणलाई जन्माएकै हो जनताको मदन भण्डारीको पुत्री रत्नको रूपमा उहाँको पुत्र रत्न पुत्री रत्न के जन्मने हो थाहा छैन त्यस कारण न दुवैजना जन्मिने हो त्यसैले अब यो जसरी ढोल पिटाइएको छ एउटा कुरो तपाईँलाई संस्कृतमा उखान म सम्झाउँछु अति सर्वत्र वर्जयतै पाइन्छ डेमोक्रेटिक स्वतन्त्रता उपयोग गर्न पाइन्छ प्रियङ्का कार्कीले फोटोहरू राख्दैमा हामीलाई केही पनि भएको छैन टुपिसमै राखे पनि मान्छेहरूले ओहो नाम हो या गुमनाम बदनाम नहोस् बदना नामओसिया बदनाम गुमनाम नहोस् भनेका छन् रेखा थापा र पछिको प्रतिभाशाली नायिकाको रूपमा उहाँको प्रशंसा गरिएको छ सायद भावी बिहान मुभीमा खेल्नु पनि उहाँ चाहनुहुन्छ मोटौ मोटाइरहनु भएको छ सुत्करी अवस्था अगाडि मोटाउँछन् त्यसपछि झन् मोटौलान् र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि जिन ट्रान्सप्लान्ट हुने हो भने चाहिँ ठुलै आशीर्वाद दिउ न ब्राड छोरा जन्मे ब्राड वा टम क्रुस जस्तो होस् छोरी जन्मे एन्जोलिना जोली जस्तो होस् अथवा प्रियङ्का चोपडा वा प्रियङ्का कार्की जस्तो हुन् राजेशमाल वा शाहरुख खान जस्तो हुन् र याद गर्नुहोला कहिले काहीँ के भइदिन्छ भने नि याद गर्नु होला म तपाईँलाई सम्झना गराउन चाहन्छु कि खो पहाड निक्ला चुहा पनि हुनसक्छ मैले एउटा साथीको उदाहरण दिन्छु त्यो साथी दिनमा चारचोटि ऐना हेर्थ्यो कहिले सञ्जय दत्तको जस्तो कपाल लर्काउँथ्यो कहिले शाहरुख खानको जस्तो बनाउँथ्यो कहिले के बिचराले कपाललाई यति अद्भुत प्रेम गर्यो कि कपालले उसलाई धोका दियो र पछि ऊ विलियम सेक्सपियर जस्तो देखियो पछाडि लामो अगाडि छैन र मेरो एउटा जिन्स प्यान्ट त्यतिखेर रिको प्यान्ट भनिन्थ्यो कलेज पढ्न गएको साह्रो के अरे सलमान खानले मैले कियामा लगाएको जस्तै जिन्स प्यान्ट त्यतिखेर नि कति हजुर तल होइन त्यो बेलामा चुज आएको थियो नि तपाईँलाई यसको इतिहासै बताइदिन्छु सत्तरीदेखि बेली बटम आयो अहिलेको जस्तै चुज थियो नाइन्टिन एटी एटमा अमिर खानको फिल्ममा पनि चुज थियो जुत्ता ट्याक्कदेखि र सलमान सलमा रङ्गिला आएको बेलामा चाहिँ बेली भयो बेलीबाट म भन्छु त्यस्तै चुज प्यान्ट चट्ट परेको किनेको मलाई त्यो प्यान्ट यति मन पर्यो त्यतिखेरको जिन्सको प्यान्ट वा लिको प्यान्ट भनिन्थ्यो मुसा लाग्ने कोठामा बसेको मलाई शङ्कै शङ्का कतै मुसाले काटेन कि भनेर शङ्का लाग्थ्यो मुसा पनि बिराला जत्रै थिए अनि तिखा तिखा दाँत गरेका थिए नभन्दै एक दिन यस्तो ठाउँमा मुसाले काटिदिएछ अन्त भइदियो भने त हाफ प्यान्ट बनाएर पनि लगाउन सकिन्थ्यो रफ गर्नै नमिल्ने ठाउँमा काट दिएछ त्यस कारण मैले त्यो प्यान्टमा अति मन पराएको हुनाले त्यस्तो भयो <laughs> प्रेमिकालाई पनि धेरै चाटी गऱ्यो प्रेमीलाई पनि धेरै चाटी गऱ्यो तिमी बिना बाँधि दिन भने अँगालोमा बसिराख्यो फोन पचासचोटि गऱ्यो भने हिरे माछु चिप्रिए जस्तो तिनीहरूको बिछोड हुनसक्छ <laughs> र याद गर्नु होला धेरै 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 अति नै गर्नु हुँदैन अति भयो भने क्षति हुन्छ हामी चाहन्छौँ प्रियङ्का कार्कीले जन्माउने कलाकारको जीन गएको हुनाले कलाकारै जन्मिने सम्भावना छ त्यस कारण अब हजुरआमाको गुण गयो भने ब्याङ्कर बनलाजुरमा जसरी उहाँले अहिले चाहिँ त्यो किसिमको सेलिब्रेसन गरिरहेको छ होइन पेट देखाइरहेको अवस्था छ टुपिसमा पनि होइन आफ्नो सो गरिरहेको अवस्थामा उहाँले चाहिँ पेटको त्यो सो गर्दै गर्दाखेरि होइन अरूले चाहिँ फाइदा पुगिरहेको छ अरे जस्तै पोजिटिभ भाइब्स दिइरहेको छ अरे उहाँले त्यो पेट सो गर्दाखेरि जस्तै अभियन्ताहरूलाई चाहिँ पैसा दिउँ दिउँ भइरहेको छ अरे होइन अब उहाँले चाहिँ पेट सो गर्दाखेरि कतिपय त्यो एउटा बाढी पहिरोमा गइरहेको अवस्थामा जस्तै मेलम्चीमा नै गयो त्यहाँ चाहिँ मान्छेहरूले कति दान दियो नि त्यो चाहिँ त्यो भाइब्रेसन चाहिँ जसले चाहिँ दान दियो नि त्यो भाइब्रेसन गएको भन्ने कुराहरू पनि गरिरहेको छ उहाँले पेट सो गर्दाखेरि त्यसरी अनि युवाहरूमा रोजगारको सम्भावना पनि देखेको छ अरे जसले अब परीक्षा चमत्कार गरिदिएछ त्यस्तो अनि अहिले त्यत्रो कमाल त्यो भाइब्रेसन भइरहेको छ त्यही कारणले चाहिँ प्रियङ्का कार्कीले यदि त्यो पेट सो नगरिदिएको भए भए होइन त्यस किसिमको चाहिँ भाइब्रेसन हुन्थेन भन्ने कुराहरू पनि आइरहेको छ त्यसो भए त अझै उहाँको म चाहन्छु कि दस महिना होइन दस वर्षपछि बच्चा जन्मियोस् ताकि पेट सो गर्दा गर्दै देशमा चमत्कारिक विकासमा उन्नति होस् अब यस्तो काल्पनिक हाइपोथेटिकल स्वर काल्पनिक कुरा गरेर कुनै गीतकार गीत त फुर्ला कविहरूलाई कविता फुर्दा एउटा कुरा म तपाईँलाई सम्झना दिलाउँछु कि अब यो जो बेबी जन्मिँदै छिन् अथवा जन्मिँदैछ अब उसको नाम के राख्ने होला त्यो नाममै लोग्ने शास्नीको बिचमा मुद्दा नपरोस् म चाहन्छु ए नाममा पनि लडाइँ हुन्छ आदि नाम श्रीमानको आदि श्रीमतीको पनि हुनसक्छ र समथिङ के मैनालीको पत्नी भएर उहाँले आमा हुने सौभाग्य प्राप्त नगरेको जुन खालको चाहना थियो त्यो अहिले यो देशराज टुङ्गिनेवाला छ के देश देश जी? आ, के पहिलाको उहाँले आई थिङ्क सो त्यसको कारणले अहिले उहाँ चाहिँ अत्यन्तै खुसी भएको अवस्था खुसी पनि यति गदगद हुनुहुन्छ यति मख हुनुहुन्छ यसको चाहिँ त्यो बिहाइन्ड सिन के रहेछ है श्री रुकेको सायद पहिला बच्चा भएन र अहिले बच्चा भएको कारणले त्यति खुसी भएको अवस्था हो र एउटा कुरो के भने आकाश धरती सबै थर्काएर प्रचार गरेर ढोल पिटेर ब्यान्ड बाजा बजाएर अनि लाइभ कभरेज गरेर बच्चा जन्मिने हो कि कहाँ जन्मिने हो अत्तो पत्तो अहिलेसम्म छैन जन्मिसकेको छ अहिलेसम्म यो इन्टरभ्यू गर्दा नभए पैदा भइसकेको छ त्यस कारणले गर्दाखेरि जहाँ जन्मिन्छन् उनी तर पुण्यजी तपाईँ उहाँले चाहिँ जसरी सोसियल मिडियाहरूमा अत्यन्तै एपिसोड बनाएर थाहा छ डाक्टर बाबुराम भट्टराई सबै त्यसबाट इम्प्रेस्ड भएर आउँछु आफ्नो छोरीको म यहाँ आउँछु यसमा यसमा आउँछु पनि अब तपाईँलाई यो लाग्दैन कि उहाँले चाहिँ त्यो पेट सो गर्दै जुन चाहिँ दुई दुईजीविको पेट सो गरिरहेको अवस्थामा मान्छेहरू अल नेपाली मान्छेहरूलाई चाहिँ पोजिटिभ भाइब्रेसन गरेर चाहिँ सकारात्मक सोच आइरहेको अवस्था हुनसक्छ युवाहरूले रोजगारको सम्भावना रु युवाहरूलाई देखिएको अवस्था होइन यस्तो लाग्दैन तपाईँलाई होइन अब ठिकै छ त त्यो भए पनि के भनौँ म त्यो त प्रभाव त त्यसमा त्यसको श्री त प्रियङ्का कार्कीलाई ठिक छ छ ल उहाँलाई नि धन्यवाद दिउँ बधाई दिउँ अर्को कुरो के छ भने ला दुई जिउकी भन्ने हो कि तिन जिउकी आकार प्रकार सबै हेर्दाखेरि तिन जिउकी जस्तै दुईवटा बच्चा पनि हुनसक्छ पेटभित्र खेब जियोस् प्रतीक्षाको फल मिठो हुन्छ नेपालका उत्कृष्ट डक्टरहरूलाई हतार छ नेपालका उत्कृष्ट ज्योतिष महोदयहरूलाई कुण्डली तयार पार्न हतार छ डोलेहरूलाई डोली सजाउन हतार छ धाइआमाहरू धाएको धाई होला त्यस कारणले गर्दाखेरि जे होस् एउटा तहलका मचिनीवाला छ र डाक्टर बाबुराम भट्टराईको सुपुत्रीको पनि पेट अहिले फुलेको बेला यही मौका हो भनेर प्रियङ्का कार्कीको फोटो सेयर गरिएको छ र मानसी एमी भट्टराईको पनि फोटो आइरहेको छ तर प्रियङ्का कार्कीको छायामा उहाँ पर्नु भएको छ त्यसैले गर्दा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि फोटो एउटा नयाँ ट्रेन्ड उहाँले प्रियङ्का कार्कीलाई जान्छ है सेरेलाई त्यो ट्रेनलाईदेखि अब चाहिँ बच्चा जो बच्चा जो जन्माउँदैछ भनेपछि पुरा अब पेट खोलेर चाहिँ सो गरिदिनु पर्ने अब त्यो ट्रेन चाहिँ एउटा उहाँले प्रियङ्का कार्की त त्यस्तो हुनसक्छ अब त्यसपछि सीताराम कन्टेल धुर्मुसको पनि देखिरहेको अवस्था थियो

अब तपाईँको अघि एउटा भनाइ पनि सुनेको थियो कि अब प्रियङ्का कार्कीले भनाले यस्तो चाहिँ सेलिब्रेसन गर्दैछ कि उसले संसारमा ऊ आफू एक्लै होइन अरू कोही पनि उनकी आमाले समेत उनवाद आएको र कुनै कमलको फुलबाट उनी पैदा भएको जस्तो अनुभूति हुन्छ किनभने उनकी आमाले पनि उनलाई जन्माउँदा सेलिब्रेसन नभा गरेकी थिइन् गाउँघरमा यो थाहा भएन तर अब म त हेर्नुहोस् बुढेसकालमा जन्मिएको सन्तान बुवासँग हिँड्दा ओहो नाति त कति रहर लाग्दो रहेछ भन्थेँ मलाई अब म हरिवंश पुराण लगाएर हरिवंश आचार्य जस्तो जन्मिएको पनि होइन बुढेसको रहरमा जन्मिएको छ भने इन्टरनेटबाट डाउनलोड भएको होइन प्रियङ्का कार्कीको अहिलेको जुन घर अवस्था का छ है होइन हामी त एउटा

अरू सबै चाहिँ इन्टरनेटमा डाउनलोड भयो कि भन्ने कुरा मलाई त यस्तो लाग्छ चा, चार पाँचजना पत्रकारले उहाँहरू धनकुबेर हुनुहुन्छ त्यसको लागि जति पनि बजेट छुट्याउन सक्नुहुन्छ आदरणीय दर्शक सक बिन्दहरू अहिले एक बजेर दुई मिनट गएको छ या हामी पल पलको रिपोर्टिङ प्रियङ्का कार्कीको विषयमा गर्दैछौँ अब बेबी कहिले जन्माउने हो म पब्लिक पल्स पनि एकचोटि बुझ्न चाहन्छु साँच्ची तपाईँलाई थाहा छ प्रियङ्का कार्की त गरी छैन के जन्मेला भनेर यसरी पब्लिक सर्वेक्षण गरे पनि उनी भइसक्यो पत्रकार यस्तो लाग्छ कि उनी विश्वकै सबभन्दा चर्चित गर्भवती हुन् यस्तो लाग्छ एन्जोलिना जोलीले बच्चा जन्माउँदा पनि यत्रो तहल्का मचिएको थिएन ब्रिटिडीले जन्माउँदा पनि जन्मि यस्तो गर्भवती हुँदा पनि यति चर्चा भएको थिएन र रा ऐश्वर्य राय गर्भवती हुँदा पनि यस्तो तहल्का पिटिएको थिएन हामी नेपालीहरू कति भाग्यमानी छौँ भने हाम्रो देशमा प्रियङ्का कार्की छिन् र त यत्रो तहल्का मचिएको छिटोभन्दा छिटो प्रियङ्का कार्कीले चाहिँ बच्चा जन्माइदिए हुन्थ्यो जन्माइदिनु भनेर भन्छ किन किनभने सोद्धाखेरि उहाँले चाहिँ होइन अब यो चाहिँ यो भन्नाले यो धेरै चाहिँ देख्न पर्थेन यस्तोको चिजहरू भनेर चाहिँ भनिरहेको अवस्था पनि अँ यस्तो बच्चा त मेरो पनि जन्मिएको छ तर तपाईँले कुनै हल्लाखल्ला भएको सुन्नु भएन मेरो छोरो पनि तिन वर्षको भयो त्यतिखेर म पुरा मिडियामा प्रचारित भइसकेको मान्छे थिएँ खोइ त त्यो आवश्यकता बोध गरिएन मेरो छोरी पनि जन्मिएको छ र न्युजिल्यान्डको प्रधानमन्त्री जतिखेर प्रेग्नेन्ट हुनुहुन्थ्यो जतिखेर डेलिभरी भयो उहाँले मिडियाबाट कसौँ पर बस्न रुचाउनु भयो गुमनाम हुन रुचाउनु भयो एक हिसाबले बच्चा जन्मिएपछि मात्रै थाहा भयो लिबमा बस्नुभयो सोसियल मिडियामा कुनै फोटो पनि भाइरल भएन त्यस कारणले गर्दाखेरि यो त उहाँको वैयक्तिक स्वतन्त्रता हो कलाकारहरू बढी प्रचार चाहन्छन् पब्लिसिटी चाहन्छन् गसिप चाहन्छन् भने यो स्वाभाविक पनि हो करिब यो कुनै चाहिँ यस्तो एउटा हलिउड बलिउडका कलाकार पनि गर्भवती हुँदा यति हल्ला खल्ला भएको थिएन भए एकदम एकदम सिरियसली कुरा गर्दाखेरि जसरी कोही एउटा आमा बन्दैछ होइन प्रेगनान्सी हुँदैछ उसले चाहिँ अब ऊ आमा बन्दैछिन् भनेपछि यसलाई चाहिँ गोप्य राखेर होइन उसले त्यसको चाहिँ एउटा हुन्छ नि त्यो एउटा माइन्ड मेकअप गरेर अब कसरी चाहिँ मैले बच्चाको स्याहार सुसार गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा गोप्य राखेर चाहिँ गर्नुपर्ने उ अथवा भित्रभित्र भी रमाएर परिवारमा रमाएर गर्नुपर्ने त्यसरी एक्सपोज गर्नुपर्ने थियो पुण्यजी तपाईँ चर्चित हुनेवाला चर्चित आमा हुन् प्रियङ्का कार्की हल्ला खल्ला गर्नु जो उनको सख हो यस्तो लाग्छ कि अब मलाई लाग्छ तपाईँले भनेको ठिकै हो प्रेग्नेन्सी पिरियड अथवा बच्चा जन्मिने अवधिमा मान्छेहरू मौन बस्न रुचाउँछन् गुफा पस्छन् एक हिसाबले आन्तरिक आन्तरिक हुनुपर्ने हिडन प्रेजरको कुरा हुन्छ लाइफ इज द क्वेस्ट अफ ह्यास भनिन्छ यो खुसीहरूको खोजी नै हो अब यो यस्तो रहेछ कि कुण्ड कुन्ड पानी मुन्न बुद्धि एउटा कुरा जसरी एउटै त्यो घ्याम्पत्रो पेट अरूले हेर्दा हेर्दा मान्छेले एक किसिमको चाहिँ तनाव पनि हुँदो रहेछ होइन पुण्यजी त्यसरी एक्सपोज गर्दाखेरि होइन उहाँलाई चाहिँ गरिब जनताहरूसँग कम्पेरिजन गर्न सक्छ होइन उहाँले त्यसमा चाहिँ अलि इन्जोय गरेर रमाइरहेको अवस्थामा सो गरिरहेको अवस्थामा होइन अत्यन्तै त्यो हुन्छ नि भाइरल बनाइरहेको अवस्थामा कतिपय चाहिँ बझाङतिर दूर दराजको गाउँहरूमा चाहिँ होइन घाँस काट्दा गर्दै बच्चा जन्माउनु परिरहेको अवस्था त्यो खप्च लगेर बाढी पीडितलाई दिएको भए धेरैवटा हात पुग्थ्यो नम्बर एक अथवा कुछ गरीब को बच्चा स्कलरशिप दिया भाई उसके रामस यूनिवर्सिटीसम कति बच्चा पढ़ना सकते दिनऊ पार्टी सावर पार्टी के अर्क क्रो के मैं अभी भन्द थी जस्तो ताजमहल बनाए पीछे एवं शाह ने ऐशाह जब ताजमहल बनाए हमी गरीब प्रेमला खिल्ली उड़ाए कमताज को, को समझना में ताजमहल बनाए तर हामी त आफ्नै पेशीको सम्झनामा एउटा झुप्पडी पनि बनाउन सक्दैनौँ भनेका थिए यस्तै कुरो बुझिन्छ पुसरी तपाईँले त यो पछिल्लो चरणमा मात्रै बुझ्नुभयो आज मात्रै तपाईँले चाहिँ बोल्नुभयो आजभन्दा एक दुई महिना अगाडि एपी का टिकाराम यात्रीले यस विषयमा लेख्नु भएको थियो उहाँले भनेको थियो बेबी सावरको विषयमा चाहिँ लामो स्टाटस लेख्नु भएको थियो कि यो यो के गरिरहेको हो यहाँ चाहिँ नेपालमा यो यस्तो किसिमको कल्चरले चाहिँ होइन के अरे चाहिँ एक्जिस्ट गर्ला र भनेर चाहिँ उहाँले भनिरहेको अवस्था थियो र त्यसपछि पनि रुकिएन भनेपछि यसले त प्रभाव त ठुलो मिडियाहरूलाई पनि पारेको रहेछ नि त उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ टिकाराम यात्रीजी जसै एक डेढ दशक अगाडि एउटा भाइरल भएको धेरै भाइरल भिडियोहरू पनि छ एक डेढ दशक अगाडि नै रेडियो र रे टिभीको लागि मसँग इन्टरभ्यू गर्नुहुन्थ्यो आजकल म सोसियल मिडियाको प्यारो भएको छु त्यस कारण सम्झना बिर्सना त्यस्तै रहला होला टीकारामजीले सायद अनुसन्धान गरेर राम्रै लेख्नुभयो होला त्यही कारणले चाहिँ यसले चाहिँ अब तपाईँ हामी र आम जनतालाई मात्रै होइन कि ठुल्ठुलो बिग मिडिया हाउसलाई पनि प्रभाव पारेको स्पष्ट देखिन्छ एकदम एकदम यसमा चाहिँ अनेक अभावहरू खटिरहेको अवस्थामा चाहिँ अब प्रियङ्का कार्कीले त्यतति ध्यान दियोस् भन्ने तपाईँको चाहना हो एकदम एकदम अब सबै भवन्तु सुखिन सबै सन्तु नेरामाया अब महान आमा जो उनी बन्न गइरहेकी छिन् उनलाई आशीर्वाद छ बच्चा सही सलामत जन्मियोस् आमा र शिशु दुवैको स्वास्थ्य र सबै फाली फलिफाप होस् हामी यही भन्छौँ हस् पनि यहाँले खबर नेपाल टिपेर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच